ओके हेलो एन्ड वेलकम अल आजको यस नयाँ भिडियोमा म्याटल्याबको पार्ट 3 सिक्न जाँदैछौँ। यसमा के सिक्ने भन्दा म्याटल्याबमा भेरिएबल्सहरूलाई कसरी इनिसियलाइज गर्ने भनेर हेर्नेछौँ थ्योरिटिकल्ली प्र्याक्टिकल्ली यसकै पार्ट 3 प्र्याक्टिकल भनेर हामीले गर्नेछौँ म्याटल्याब सफ्टवेयरमा। अब यसको लागि हामीले जान्नुपर्ने हुन्छ अब इनिसियलाइजिङ भेरिएबल्स इन म्याटल्याब भयो। फर्स्टमा त हाम्रो के हुन्छ, फर्स्टमा हाम्रो एसाइनमेन्ट स्टेटमेन्ट भनेको एसाइनमेन्ट अपरेटर जस्तो युज गर्ने। फर इक्जाम्पल यो नेम भनेको हाम्रो भेरिएबल भयो, यसमा इक्वल टु दिएर यो क्यारेक्टरहरू स्ट्रिङ हो भने हामीले सिङ्गल कोड अथवा डबल कोडमा राख्नुपर्ने हुन्छ। यसरी हामीले यो एसाइनमेन्ट युज गरेपछि हाम्रो एउटा भेरिएबल डिक्लेरेसन भयो। अनि हामीले यो तरिकाले गर्न पनि सक्छौँ भनेको फर्स्ट अनि यो बिचको कोलन भनेको इन्क्रिमेन्ट त्यसपछि लास्ट, यसले चाहिँ हाम्रो सिक्वेन्स जेनेरेट गर्न युज हुन्छ यस्तो। त्यसपछि हामीले सेकेन्ड नम्बरमा किवर्ड अथवा युजर इनपुट, फर इक्जाम्पल एज भन्ने भेरिएबलमा यो इनपुट गरेर हामीले इन्टर द के हो त यहाँ प्यारेन्थेसिस क्लोज हुनु पऱ्यो, इन्टर द भ्यालु अथवा इन्टर योर चोइस अथवा इन्टर विच यु वान्ट भनेर इनपुट फङ्सन युज गरेर पनि हामीले भेरिएबललाई डिक्लेरेसन गर्न सकिन्छ। अब यसमा ख्याल गर्नुपर्ने कुरा छ, वेन इनपुट इज क्यारेक्टर टाइप भनेको इनपुट गर्दा जहिले पनि स्ट्रिङ अथवा क्यारेक्टरमा आयो भने हामीले जहिले पनि इनपुट इन्टर विच यु वान्ट अनि यसमा हो यो एउटा यो कोर्समा एस भन्ने प्यारामिटर दिनुपर्छ। यो भनेको केसको लागि हो, क्यारेक्टरहरूको लागि। अनि नम्बर 3मा हामीले के गर्नुपर्छ भन्दा वी क्यान रिड द डेटा फ्रम फाइल। जस्तो हाम्रो टेक्स्टलाई रिड गर्नु छ भने टेक्स्ट रिड भन्ने अनि फाइल नेम, अनि यस्तो गऱ्यो भने एउटा भेरिएबलमा यो इनिसियलाइज भयो। त्यस्तै हामीले इमेजलाई रिड गर्नु पनि सक्छौँ म्याटल्याबमा, त्यसको लागि इमरिड भन्ने फङ्सन हुन्छ। यो पनि यो रिड गरेपछि यो भेरिएबलमा स्टोर गरेपछि त्यो पनि भेरिएबल इनिसियलाइजेसन भयो। त्यस्तै हामीले वेब रिड भनेको यो अडियो फाइलहरूलाई लोड गरेर एउटा भेरिएबलमा स्टोर गरियो भने पनि त्यो के भयो, त्यो पनि भेरिएबल डिक्लेरेसन भयो। यस्तो तरिकाले हामीले यो नम्बर 1 एसाइनमेन्ट स्टेटमेन्ट, त्यसपछि किवर्डबाट युजर इनपुट गरेर अनि फाइललाई रिड गरेर हामीले भेरिएबललाई इनिसियलाइज गर्न सक्छौँ। अबको नेक्स्ट पार्टमा हामीले प्र्याक्टिकल, त्यसपछि कसरी हामीले डिस्प्ले गर्ने आउटपुटलाई भनेर सिक्नेछौँ। थ्याङ्क यू फर वाचिङ।